हिजो बेलुका 9 बजेदेखि थोरै त्यस्तो बाक्लो हिउँ त परेको होइन, पातलो पातलो गरेर रातभरिदेखि लिएर आज बिहानदेखि लिएर अघि दिउँसोसम्म हिउँ परेको थियो। हुरी पनि परिरहेको थियो, स्नोस्टर्म पनि भइरहेको थियो र अलि बल्ल नभनौँ कि 1-2 घन्टा अगाडि 2-3 घन्टा अगाडि रोकेको होला। अनि अहिले चाहिँ रोकिसकेको छ। तर अहिले हेर्नुहोस् त हिउँहरू सेताम्ने देख्नुहुन्छ तपाईँले। मेरो यो चाहिँ बस्ने कोठा हो। म चाहिँ यहाँ बस्छु, यो कोठामा बस्छु। मेरो आमा बहिनी यहाँ बस्नुहुन्छ। यो चाहिँ हाम्रो ढोका हो, इन्ट्री ढोका हो। अनि यहाँ चाहिँ किचन हो। अनि पर लिभिङ रुम छ, सिटिङ रुम जस्तो। अनि पर एउटा कोठा छ। बाहिर चाहिँ जाने ठाउँ हो, स्ट्रिट बाहिर जाने ठाउँ हो। अनि हिउँ कस्तो राम्रो परेको छ, एकदम राम्रो। हिउँ पर्यो फुरुरु हिमाली भेगमा। यस्तै हो, न्युयोर्क सिटीमा हो अहिले हामी। न्युयोर्क सिटीको क्विन्स मल सेन्टरको ठ्याक्क पछाडि हो हाम्रो। क्विन्स मल चाहिँ ठ्याक्क यसको पछाडि छ। 5 मिनटमा पुग्छ। हिउँ यस्तो परेको छ र त्यही हो। यहाँबाट चाहिँ गाडी जान्छ, घरपेटी दाइको गाडी र चाइनिज घर हो, चाइनिज मान्छेको घर, चाइनिज बुढो मान्छेको गाडी र बङ्गाली मान्छेको गाडीहरू यता छिराउँछ। अनि हिँडेको छैन, हेर्नुहोस् त बाटोमा कोही हिँडिरहेछ। हेर्नुहोस् त हिउँ कस्तो परेछ। अहिले चाहिँ रोकिसक्यो। अहिले 1-2-3 घन्टा अगाडि नै रोकेको होला हो। अनि यो चाहिँ स्ट्रिट हो हाम्रो घरको बाहिरको। हावा त चिसै चलिरहेछ, गाडीहरू पनि अलिअलि हिँडिरहेछ। र न्युजमा सुन्दा धेरै गाडीहरू एक्सिडेन्ट भएको पनि मैले खबर सुन्यो, देखेँ, पढ्यो। र त्यही हो हिउँ। तर पहिला 2016 को जनवरीतिर एकदम ठुलो हिउँ परेको थियो। आज दिनभरि एकदम ठुलो। हिजोको बेलुकाको आजको हिउँभन्दा 3 गुणा 4 गुणा ठुलो हिउँ परेको थियो। दिनभरि ब्लिजर्ड नै भएको थियो। हुरी पनि परिरहेको थियो। आज पनि हुरी त आएको थियो, तर हिउँ भने पातलो पातलो थियो। एक फिट जति हिउँ पऱ्यो होला। र आज 1 फिट जति हिउँ पऱ्यो होला। पहिला त 3 फिट 4 फिट पनि हिउँ पर्छ यहाँ कहिलेकाहीँ। 2011तिर 2012 को जनवरी फेब्रुअरीतिर हिउँ परेन। त्यो वर्ष हिउँ नै परेको थिएन, एकचोटि पनि परेन। मान्छेहरूले पनि भन्दै थियो मलाई। 2010-11मा पऱ्यो, 12मा परेन, 13, 14, 15, 16, 17, 18, 19 सबैमा हिउँ पऱ्यो। अनि यो चाहिँ यो वर्षको फर्स्ट स्नोस्टर्म हो। हिउँ त त्यस्तो ठुलो त परेको थिएन, सानो पातलो गरेर दिनभरि रातभरि परेको थियो। त्यही हो हजुर। सरहरूलाई सबैलाई राम्रो होस्, सुख होस्, शुभ होस्, शान्ति होस्, खुसी होस् र सबै न्यानो गरेर बस्नु होला। जाडोमा तातो लुगा लगाएर तातो पानी, सुपहरू
होइन सुपहरू बनाएर खानुहोस् होला। र एकजना मान्छे त्यहाँ हिउँ ओसार्दैछ, ओसार क्लियर गर्दैछ। ए हो हेर्नुहोस्, हिउँहरू पनि राम्रो छ, सफ्ट छ होइन, साह्रो भएको छैन, नरमै छ हिउँ पनि, नरम छ हिउँ, सफ्ट, राम्रो, ब्युटिफुल, इट्स अ ब्युटिफुल स्नो होइन। तपाईँहरू पनि देख्नु सक्नुहुन्छ कति सफा, राम्रो, नरम देख्नु भएको छ है। यही हो ल, तपाईँहरू पनि आराम गरेर बस्नु होला है। जाडोमा कोठामा ब्ल्याङ्केट लगाएर, ब्ल्याङ्केटमा गीत सुन्दै, टिभी हेर्दै, फिल्महरू हेर्दै, गीत सुन्दै, के प्रोग्रामहरू हेर्दै बस्नु होला। चिया, तातो पानी, सुपहरू के खानु होला। ल म राखिदिन्छु। तपाईँहरू सबैलाई राम्रो होस्, सबैको जय राम्रो होस्, खुसी होस्, सुख होस्।